अहिले नेपालीको समस्या भनेको नै घर कस्तो बनाउने, कसरी बनाउने र कस्तो टाइपको बनाउने। अहिले नेपालमा कस्तो छ भन्दाखेरि कम्पिटिसनको जमाना भइरहेको छ यो नेपालभरि। त्यही भएर मान्छेहरूले अरूले भन्दा आफूले भिन्दै कसरी देखाउने आफ्नो घरलाई भन्ने क्रेज नेपालमा धेरै नै छ। त्यही भएर आज चाहिँ मैले तपाईँहरूको सामु चाहिँ एउटा एप लिएर आएको छु, जुन एपले गर्दाखेरि तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ। यो एपको नाम हो रुम प्लानर। यसले चाहिँ तपाईँले जस्तो सोचेको जस्तो घरको डिजाइनहरू निकाल्न सक्नुहुन्छ यो एपबाट। यो चाहिँ एकदम फ्री हो होइन। तपाईँले चाहिँ यसको प्रिमियम भर्जन पनि लिन सक्नुहुन्छ। ल तपाईँलाई रुम प्लान गर्ने, कति फ्लोर बनाउने, बेडरुमहरू कस्तो, लिभिङ रुम कस्तो, किचन कस्तो, आउटडोर स्पेस कस्तो, बेबीको लागि रुम कस्तो भन्ने सबै कुरा योमा देखाएको छ। र तपाईँहरूले आफ्नो घर आफै नै डिजाइन गर्न सक्नुहुन्छ र तपाईँले यसको फोटो पनि निकाल्न सक्नुहुन्छ, भिडियो पनि निकाल्न सक्नुहुन्छ। र मैले एक दुईवटा मान्छेहरूको बनाएको अलरेडी बनाएको रुम तपाईँहरूलाई देखाउँदैछु है। उनीहरूले कसरी बनायो सबै कुरा तपाईँ 2Dमा पनि हेर्न सक्नुहुन्छ, 3Dमा पनि हेर्न सक्नुहुन्छ है। तपाईँले कस्तो चाहिन्छ तपाईँले उनीहरूसँग कमेन्ट मार्फत पनि कुरा गर्न सक्नुहुन्छ है, इनबक्स मार्फतबाट पनि कुरा गर्न सक्नुहुन्छ। मैले तपाईँलाई एउटा घरको डिजाइन देखाइरहेको छु, उसले चाहिँ यो अरूले बनाएको डिजाइन हो। र तपाईँले अब आफ्नै बनाउनको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि सुरुमा यसको तपाईँले होममा जानुपर्छ है। होममा जानको लागि यो चाहिँ मैले आफै बनाएको हो। तपाईँलाई यसको म भिडियो देखाउँछु, यो कसरी बनाउने हो चाहिँ म अर्को भिडियोमा भन्छु, तपाईँहरूले कमेन्ट बक्समा भन्नु। तपाईँहरू सुरुमा होममा जानुहोस् है। होममा गएपछि तपाईँले त्यहाँ एड फ्लोर प्लान स्टार्ट फ्रम स्केच गर्नु है। तपाईँ रेक्टेङ्गल चुज गरे पनि भयो, जुन सेपको बनाउनु मन लाग्छ त्यही सेप चुज गरे पनि भयो है। यो यसरी देखाउँछ, तपाईँले जस्तो सेपमा पनि बनाउनु मिल्छ। पछि चाहिँ है तपाईँलाई म एक दुईवटा मैले बनाएको आफूले नै बनाएको एउटा भिडियो देखाउँछु। त्यस्तो म एउटा प्रोफेसनल डिजाइनर त होइन, त्यही पनि तपाईँलाई देखाउँदैछु है। हेर्नुहोस् यो चाहिँ अहिले मैले तपाईँहरूलाई चाहिँ 2Dमा देखाइरहेको छु है। अब तपाईँहरूलाई 3Dमा कन्भर्ट गर्नु छ भने चाहिँ त्यहाँ 2D 3D भनेर हुन्छ, त्यहाँ मैले अहिले तपाईँ चाहिँ 3Dमा देखाइसकेको छु है। अब तपाईँले यहाँ तल एउटा बटन देखिरहनु भएको एरो टाइपको मैले यसरी मुभ गरिरहेको छु। यो चाहिँ मैले आफूले नै डिजाइन गरेको हो है। यो चाहिँ त्यस्तो प्रोफेसनल तरिकाले चाहिँ डिजाइन गरेको होइन, किनभने म प्रोफेसनल होइन है यो कुरामा चाहिँ। त्यही भएर हेर्नुहोस्, हरेक कुरा पाउनुहुन्छ तपाईँले, टिभीदेखि लिएर बेडरुमदेखि लिएर ऐनाहरू, ल्यापटप डेस्कटपहरू सब देखाउन सक्नुहुन्छ। यहाँ झ्याल पनि हालेको छु मैले, तर चाहिँ बेडरुम अनि एउटा कुसन पनि राखेको छु। सब म्याटहरू सब राख्न मिल्छ र मैले माथि लाइटहरू राखेको छु है, राम्रो डिजाइनको लागि। यो चाहिँ मैले प्रोफेसनल तरिकाले त गरेको छैन, त्यही पनि तपाईँहरूले आफ्नो तरिकाले डिजाइन गर्न सक्नुहुन्छ। यो एपमा चाहिँ एउटा के खास कुरा छ भन्दाखेरि यसले चाहिँ यसको प्राइस कति हो यो तपाईँले यहाँ हाल्दा पनि किन्न सक्नुहुन्छ कि। यो मलाई मन पऱ्यो भने चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। यो नेपालमा चाहिँ अलिक गाह्रै छ होइन, त्यही भएर तपाईँले यसको प्राइसहरू सब डिटेलहरू सब देखाउँछ कि सुरुमै हाल्ने बेलामै है। अनि तपाईँले एमाजोनबाट पनि अर्डर गर्न सक्नुहुन्छ, हरेक वेबसाइटबाट पनि अर्डर गर्न सक्नुहुन्छ। त्यस्तो राम्रो त बनाएको छैन डिजाइन, त्यही पनि तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा भन्नु। र यस्तो टाइपको भिडियो केही चाहियो भने मलाई सजेस्ट गर्नु, म तपाईँहरूलाई बनाएर प्रस्तुत गर्ने कोसिस गर्छु है। र तपाईँहरूलाई सहिलोको लागि चाहिँ मैले यो एपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु होइन, तपाईँहरूले त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ कुनै स्पोन्सरसिप होइन, किनभने मेरो च्यानल पनि अलिक सानै छ है। तपाईँहरूले माया गर्नुभयो भने यस्तो स्पोन्सरसिप आउन सक्छ है। यो चाहिँ 10 फनको लागि मात्र भने हो तपाईँहरूको लागि। र हेर्नु, मैले तपाईँहरूलाई हल्का देखाइरहेको छु। तपाईँले वालको कलरहरू पनि चेन्ज गर्न मिल्छ, यो डोरको कलरहरू चेन्ज गर्न मिल्छ, अरू पनि ढोकाहरू हाल्न मिल्छ, अरू बेड पनि हाल्न मिल्छ, सबै कुरा गर्न मिल्छ योमा चाहिँ है। हेर्नु, ठाउँ पनि सानो मिल्छ, सब गर्न मिल्छ। मैले चाहिँ हल्का भिडियो मात्रै देखाएको, तपाईँहरूले एउटा टिप्स एन्ड ट्रिक्स मात्र होस् भनेर, त्यही भएर हो होइन। र तपाईँहरूले चाहिँ योमा पङ्खा पनि हाल्न मिल्छ, लाइटहरू हाल्न मिल्छ, कस्तो टाइपको लाइट हाल्ने हो त्यो पनि सब मिल्छ है। हेर्नुभएको मैले बेडहरू पनि सानो मिलिरहेको छ योमा। नयाँ नयाँ किसिमको बेडहरू पनि आउँछ, ठ्याक्कै तपाईँहरूलाई प्राइस पनि भनिदिन्छ है। तपाईँले चाहिँ फोटो कसरी खिच्न मिल्छ भन्दाखेरि माथि क्यामेराको अप्सन देखायो, त्यहाँ चाहिँ फोटो खिच्ने अप्सनहरू पनि छ है। तपाईँहरूले चाहिँ भिडियो चाहिँ सायद स्क्रिन रेकर्ड गर्नुपर्छ, किनभने भिडियो डाउनलोड गर्नको लागि चाहिँ तपाईँहरूलाई पैसा तिर्नुपर्छ, त्यही चाहिँ गाह्रो हो। अरू चाहिँ सबै कुरा फ्री हुन्छ, त्यही भिडियोहरू डाउनलोड गर्ने अनि समथिङ केही कुराहरूको चाहिँ पैसा लिन्छ। तपाईँहरूले त्यस्तो पैसा तिरै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले आफ्नो स्क्रिन रेकर्डर अन गरेर पनि स्क्रिन रेकर्ड गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ है। र तपाईँहरूलाई मैले भनेको थिएँ यो यसरी
पैसा चाहिँ कसरी देखाउँछ भन्दाखेरि युरो टाइपमा देखाउँछ, युरो कति रुपियाँ पर्छ भनेर देखाउँछ है। तपाईँलाई चाहिँ दुईवटा क्लिप देखाइदिन्छु कसरी देखाउँछ भन्दाखेरि म केही कुराहरू एड गर्छु है। योमा तल कार्पेटहरू बिछाउँछु है, हेर्नुहोस् है। अनि कार्पेटहरूको माथि माथि युरोहरू लेखेको कति पर्छ, कति 14 युरोको हो यो चाहिँ है। मैले कसै सानी सबै यहीँ हुन्छ कि। ल यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो है कमेन्ट बक्समा भन्नुहोस्। यो मेरो फर्स्ट भिडियो हो है यस्तो होम डिजाइनिङको बारेमा। ल यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। गुड बाई।